कञ्चनपुरकी निर्मला पन्तको बलात्कार पछिको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै काठमाडौँमा दबाव बढ्दो। घटना अनुसन्धानमा संलग्न उच्च प्रहरी अधिकारीमाथि नै छानबिन सुरु। एसपी विष्टको डीएनए परीक्षण। विशिष्ट व्यक्तिले विदेशमा उपचार गराए सरकारले अब खर्च नबेहोर्ने नियमावली निलम्बन गरेर छोटो प्रक्रियाबाट विधेयक पारित गर्ने संघीय संसदको तयारी। मुलुकभर व्यावसायिक संस्थाको संख्या 9,22,000, 34,08,000ले रोजगारी पाएको केन्द्रीय तथ्याङ्क विभागको प्रारम्भिक विवरण। अमेरिका र फिलिपिन्समा शक्तिशाली आँधीको खतरा, सुरक्षित स्थानमा जान अटेर नगर्न स्थानीयलाई अमेरिकी प्रशासनको विशेष आग्रह। र लखनऊमा जारी अन्डर 19 क्रिकेट प्रतियोगितामा नेपालले आज घरेलु टोली भारत अन्डर 19 ए टिमसँग प्रतिस्पर्धा गर्दै कमजोरी सुधार्ने प्रशिक्षक दासको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तका बुवा आमासँगै यति बेला 9 अधिकारकर्मी महिला पनि आफ्नो परिवार र कामकाज छोडेर राजधानी आएका छन्। यति नै महिला हुन् जो अहोरात्र नखटिएका भए कञ्चनपुर घटना उति बेलै सेलाउन सक्थ्यो। सब भेटिएकै दिन साउन 11 गते कञ्चनपुरका कांग्रेस, पूर्व माओवादी र पूर्व एमालेका 3 पुरुष प्रतिनिधिको रोहबरमा कागज गराएर प्रहरीले निर्मलाको सद्गत गर्न खोजेको थियो। यिनै महिलाले यसमा कुनै राजनैतिक निर्णय हुन नसक्ने भन्दै पुरुषहरूको सहमति विरुद्ध आन्दोलन गरेपछि त्यस दिन शव जलाउन रोकिएको थियो। आन्दोलनको केन्द्रमा थिइन् 32 वर्षीय लक्ष्मी मल्ल। पुरुषहरूले गरेको काम कागजमा निर्मलाको हत्या भएको मात्र लेखिएको थियो। त्यसले उहाँलाई साह्रै बिझायो। युनिबाट रगत समेत बगेकाले बलात्कार पनि लेख्नुपर्ने हाम्रो माग थियो, तर 3 मध्येका एक प्रतिनिधिले डाक्टरको रिपोर्ट नआई लेख्न मिल्दैन भनेपछि लक्ष्मीले भन्नुभयो त्यसो हो भने हत्या चाहिँ डाक्टरको रिपोर्ट नआई कसरी लेख्न मिल्छ? निर्मलाले आत्महत्या पनि त गरेको हुन सक्छ नि भनेर मैले सोधेँ। कागजमा बलात्कार छुटाउने निर्णयले महिला मात्र होइन युवा पनि तातेपछि प्रहरीले निर्मलाको शव उठाउन सकेन। यसरी शव जलाउने निर्णय बिथुलिएपछि प्रहरी निकै क्रोध भयो। लक्ष्मीले भन्नुभयो त्यसपछि हामीमाथि लाठीचार्ज र अश्रु ग्यास प्रहार भयो। यति हुँदा पनि मैले भाइहरूलाई आवेशमा नआउन सम्झाइरहेकी थिएँ। यसलाई पठायो भने सबै शान्त हुन्छ भनेर एक प्रहरीले मलाई त्यहाँबाट जबरजस्ती हटाउन खोजे, तर म साँझ नपरे निस्कदै निस्किन। भोलिपल्ट त बिहानै नगरपालिकाको फोहोर फाल्ने ट्र्याक्टरमा शव हालेर लाने तयारी भएको रहेछ। यो सुनेपछि म हतारिँदै अस्पताल पुगेँ। लक्ष्मी भन्छन् त्यहाँ निर्मलाका बुवा यज्ञराज बेहोस अवस्थामा थिए, आमाको बेहाल पनि उस्तै थियो। त्यसै बेला मामा भन्दै तीर्थराज भण्डारी भन्ने मान्छे आएर सब बुझ्ने तर्खर गर्दै रहेछन्। त्यो देख्दा मेरो पारो चढेर आयो। कस्तो खालको मामा तपाईँ भनेर तीर्थराजलाई पनि हप्काए। लक्ष्मीका अनुसार मामा पछि हट्न मानेनन्। त्यसपछि प्रहरीले माइकिङ गर्दै हामीलाई घर फर्किन आदेश गर्यो। नटेरे बल प्रयोग गर्ने चेतावनी पनि दियो। उनी भन्छन् हिजो जस्तै कुटपिट गर्ला भनेर अरू भागे, म चाहिँ कुटे पनि कुटोस् भनेर बसिरहेँ। त्यस दिन पनि प्रहरीले शव उठाउन सकेन। 13 गते पनि यसरी नै प्रतिकार गर्न खोज्दा लक्ष्मी प्रहरीको आक्रोशमा परेकी थिइन्। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या घटनाको छानबिन अनुसन्धानमा संलग्न उच्च प्रहरी अधिकारी तर्फै सोझिएको छ। प्रहरी प्रधान कार्यालयले निलम्बित एसपी दिल्लीराज विष्टको डीएनए परीक्षणका लागि रगतको नमुना संकलन गरेको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका फरेन्सिक विशेषज्ञ प्राध्यापक डाक्टर हरिहर बस्तीले हिजो नमुना संकलन गरेर प्रहरीलाई बुझाउनु भएको हो। उहाँले भन्नुभयो मैले आज बिहान डीएनए परीक्षणका लागि एसपी विष्टबाट नमुना संकलन गरेर प्रहरीलाई बुझाएको छु। प्रहरी प्रवक्ता शैलेश थापाले एसपी विष्ट, उनका छोरा किरण र कञ्चनपुरको भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिजा आयुष विष्टको रगतको नमुना संकलन गरिएको जनाएको छ। जानकारी दिनुभयो। यसरी संकलित नमुना डीएनए प्रोफाइलिङ गर्नका निम्ति प्रहरीको फरेन्सिक ल्याबमा पठाइसकिएको छ। प्रवक्ता थापाले जनस्तरबाट शंका गरिएका व्यक्तिको पनि डीएनए टेस्ट गर्न थालिएको बताउनुभयो। उहाँले भन्नुभयो हामीले शंका लागेका सबैमाथि निगरानी र अनुसन्धान गरिरहेका छौं। यसैबीच संसद र सडक दुवैतिरबाट दोषी पत्ता लगाउन दबाव बढिरहँदा प्रहरी रक्षात्मक बन्दै गएको छ। स्रोतका अनुसार अनुसन्धानमा गृह मन्त्रालयका अधिकारीहरूको संलग्नतालाई प्रहरीका उच्च अधिकारीले त्यति रुचाइरहेका छैनन्। नाटकीय रूपमा राजीनामा फिर्ता लिएका
छानबिन समितिका उपसचिव वीरेन्द्र केसीको भूमिकालाई पनि प्रहरीका उच्च अधिकारीले छानबिनको समितिको असफलताका रूपमा अर्थ्याएका छन्। प्रहरीको आन्तरिक छलफलको परम्परागत प्रणालीलाई पन्छाएर गृह अघि सरेको र छानबिन समितिले 15 दिन बितिसक्दा पनि प्रतिवेदन नदिएकाले घटना थप गिजोलिन पुगेको उनीहरूको बुझाइ छ। भदौ 22 गते प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले कञ्चनपुरमै पुगेर निर्मला हत्या घटनाका सम्बन्धमा एसपी डिलिराज विष्टलाई इङ्गित गर्दै भन्नुभएको थियो, नालायक नेतृत्वले लज्जित बनाएको छ। दोषी नै मानेर एसपीलाई निलम्बन गरिएको हो। यो घटनाले गम्भीर पाठ सिकाएको छ। प्रहरी प्रमुख खनालले भने झैं निर्मला प्रकरण अनुसन्धानका क्रममा प्रहरीको तत्कालीन जिल्ला नेतृत्वले प्रमाणहरू ढाकछोप गर्न खोजेको पुष्टि हुँदैछ। प्रहरी सेवामा प्रवेश गरेपछि अधिकांश समय सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा पोस्टिङ भएका एसपी विष्ट जुन जिल्लामा कार्यरत रहे त्यहाँ कुनै न कुनै घटनामा विवादमा परि नै रहे। यसअघि असार मध्यतिर भीमदत्त नगरपालिका 11 भुजेलामा मृत अवस्थामा भेटिएका नैनाराम सार्कीको घटनाका अनुसन्धानमा पनि विवाद देखिएको थियो। मृतकका आफन्तले एसपी विष्ट र डीएसपी ज्ञानबहादुर सेठीले आर्थिक चलखेल गरेर टिपरले च्यापिएको देखाएको आरोप लगाएका छन्। सार्कीको शव महाकाली नदी किनारको तटबन्धनमा टाउको मात्र थिचिएको अवस्थामा भेटिएको थियो। दार्चुलाबाट बसाइसरी कञ्चनपुरका स्थायी बासिन्दा भएका एसपी विष्टको कञ्चनपुर पोस्टिङ तेस्रो पटक हो। उनी प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सकिएपछि पुसमा काठसरुवा मिलाएर सुर्खेतबाट कञ्चनपुर आएका हुन्। 100 जना दोषी उम्किउन् तर एउटा निर्दोष नफसोस् अपराध अनुसन्धानमा यही कुरालाई मुख्य ध्यान दिइन्छ। तर निर्मला पन्थाको बलात्कारपछि हत्या घटना अनुसन्धानमा भने यसको विपरीत भयो। अनुसन्धानका नाममा प्रहरीले शारीरिक र मानसिक अवस्था ठिक नभएका तथा घटनासँग सरोकारै नभएका निर्दोषलाई फसाउन मात्र खोजेन, बिना कारण हिरासतमा राखेर यातना समेत दियो। प्रहरीले गरिब र सोझालाई छानी नियन्त्रणमा लिई चरम यातना दिएर अपराध कबुल गराउन खोजेको पीडित बताउँछन्। डर, धम्की र त्रास देखाएर पटक बलात्कार र हत्या कबुल गर्न दबाब दिइरहेको उनीहरूको भनाइ छ। गत भदौ 4 गते प्रहरीले अभियुक्तका रूपमा सार्वजनिक गरेका भीमदत्त नगरपालिका 19 बाङफाटाका दिलीप विष्टको मानसिक अवस्था पहिले नै ठिक थिएन। 24 दिनपछि हिरासत मुक्त हुँदा उनको अवस्था झनै बिग्रेको छ। हिरासतमा रहँदा प्रहरीले दिएको यातनाका कारण उनी घर परिवारका सदस्य देख्दै डराउन थालेका छन्। बुवा कमल सिंहले भने उसको त जीवन खतम पारिदियो, त्यसै पनि दिमाग ठिक थिएन, अब त झन् सम्हाली साध्य छैन, डराएर मान्छे नजिक आउनै मान्दैन, प्रहरीले निकै यातना दियो भन्छ। दिलीपलाई भदौ 3 गते पक्राउ गरेको प्रहरीको दाबी गरेको छ भने कमल भने 2 गते नै उनलाई लगेको बताउँछन्। दिलीपलाई प्रहरीले मंगलबार मुद्दा चलाउन यथेष्ट प्रमाण नभेटिएको भन्दै छाडेको थियो। उनको डीएनए रिपोर्ट पनि निर्मलाको शरीरबाट लिएको नमुनासँग मिलेको छैन। मानसिक अवस्था र यौन उत्तेजना बारे पनि उसको स्वास्थ्य परीक्षण गरिएको थियो। सो परीक्षणबाट केही खुल्न नसकेको प्रहरी स्वयंले जनाएको छ। निर्दोष व्यक्तिलाई बलात्कारी भनिएको र चरम यातना दिएकाले मानहानि तथा क्षतिपूर्तिका लागि मुद्दा दायर गर्न लागेको उनले बताए। उनले भने तर मुद्दा दिन डर लागिरहेको छ, हामी सोझो मान्छे फेरि फसाउने पो हुन् कि। यसैबीच बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको हत्यारा पत्ता लगाउन सरकार गम्भीर नभएको भन्दै प्रमुख प्रतिपक्ष कांग्रेसले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ। एक सातापछि हिजो बैठक सुरु भए लगत्तै कांग्रेस सांसदले विरोध जनाएका हुन्। सांसद दिलेन्द्र प्रसाद बडुले राज्य संयन्त्रले घटना ढाकछोप गरेको आरोप लगाउनु भयो। उहाँले भन्नुभयो यो घटना हरेक दिन नाटकीय रूपमा जटिल र रहस्यमय हुँदै गएको छ। अनुसन्धान टोली एकपछि अर्को गर्दै परिवर्तन भइरहेको छ। प्रहरी वास्तविक अपराधीसम्म पुग्न सकेको छैन। दोषी पत्ता लगाउने भन्दा पनि राज्य संयन्त्र नै ढाकछोप गर्न लागेको उहाँको आरोप थियो। गृह मन्त्रालयले बनाएको छानबिन समिति सदस्य वीरेन्द्र केसीले अनुसन्धानको विश्वसनीयतामा प्रश्न जनाउँदै राजीनामा गरेपछि यो प्रकरण झन शंकास्पद भएको उहाँले बताउनुभयो। बडुले भन्नुभयो केसीले सुरक्षाका लागि राष्ट्रसङ्घ गुहार्नुपर्ने अवस्था किन र कसरी आयो? उनले भनेको शक्तिशाली व्यक्ति को हुन्, राज्य संयन्त्र कसले चलाएको छ? कांग्रेसले तरुण दलका कार्यकर्ता रोहित पुनको हत्या र पक्राउ नगरिएको र खोज तलासका प्रधान सम्पादक राजु बस्नेतलाई गिरफ्तार गरिएको विषयमा पनि विरोध जनाएको छ। बस्नेतको पक्राउ प्रेस स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप भएको कांग्रेसको ठहर छ। कांग्रेसले उठाएको विषयको जवाफ नदिएको भन्दै सांसदहरूले आफ्नै सिटमा उभिएर बैठक अवरुद्ध गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। अब पूर्व र वर्तमान राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री सहितका विशिष्ट व्यक्तिले विदेश गएर उपचार गराए सरकारले खर्च नबेहोर्ने भएको छ। यसअघि विशिष्ट व्यक्तिले विदेशमा उपचार गरेको खर्च पनि राज्यले बेहोर्दै आएको थियो। संसदको स्वास्थ्य शिक्षा समितिले जनस्वास्थ्य सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफावार छलफलपछि तयार परिमार्जित प्रतिवेदनमा विदेशमा उपचार गराएको खर्च राज्यले उपलब्ध नगराउने प्रावधान समेत थप गरेको हो। समितिले सर्वसम्मतिबाट अनुमोदन गरेको प्रतिवेदन हिजो संसदमा पेश भएको छ। संसदले असोज 2 भित्र विधेयक पारित गरेपछि विदेशमा उपचार गर्नेको खर्च राज्यले बेहोर्न कानूनी रूपमा मिल्ने छैन। सरकारले पेश गरेको विधेयकमाथि परेको 179 वटा संशोधनको छलफल गर्न खगराज अधिकारीको संयोजकत्वमा उपसमिति बनाइएको थियो। उपसमितिले विशिष्ट व्यक्तिलाई राज्यको खर्चमा विदेशमा उपचार गर्न रोक लगाउने व्यवस्था राखेको प्रतिवेदनलाई समितिले सर्वसम्मतले पारित गरेको हो। यसैबीच विधेयकले सरकारी अस्पताल र स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीलाई तोकिएको समयमा अन्यन्त्र काम गर्न प्रतिबन्ध लगाएको छ। त्यस्तै सम्बन्धित कार्यालयले तोकिएको समयभन्दा फरक समयमा काम गर्न पनि पूर्व स्वीकृति लिनुपर्ने हुन्छ। औषधि विक्रेताले चिकित्सकको सिफारिस बिना कुनै पनि औषधि बिक्री गर्न समेत यो विधेयकले रोक लगाएको छ। यस्तै चिकित्सक तथा स्वास्थ्यकर्मीले औषधि सिफारिस गर्दा जेनेरिक नाम लेख्नुपर्ने व्यवस्था छ। यसैबीच स्वास्थ्य संस्थाले आमा वा बुवा को मात्रै नाम राखेर शिशु जन्मेको प्रमाणपत्र दिनुपर्ने हुन्छ। सरकारले पेश गरेको विधेयकमा बाबुको पहिचान हुन नसकेको वा बाबुको नाम उल्लेख गर्न नचाहेको हकमा बेहोरा खुलाउनु पर्ने प्रावधान थियो। समितिले यो प्रावधान हटाएर आमाका नाममा मात्र पनि प्रमाणपत्र दिन सकिने व्यवस्था गरेको हो। यसैबीच सुत्केरी महिलाले 1 वर्षसम्म बेतलबी बिदा पाउने भएका छन्। संसदको स्वास्थ्य शिक्षा समितिले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफावार छलफलपछि प्रसूति बिदा अपुग भए चिकित्सकको सिफारिसमा बढीमा 1 वर्षसम्म बेतलबी बिदा पाउने व्यवस्था गरेको हो। संघीय संसदले नियमावली निलम्बन गरेर छोटो प्रक्रियाबाट विधेयक पारित गर्ने भएको छ। असोज 2 भित्र मौलिक हक कार्यान्वयन गर्ने ऐन जारी गरिसक्नुपर्ने भएकाले यस्तो व्यवस्था गर्न लागि हो। संविधान जारी भएको 3 वर्षभित्र मौलिक हक कार्यान्वयन गर्न कानून बनाइसक्नुपर्ने व्यवस्था छ। राष्ट्रिय सभाबाट पारित विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने प्रक्रिया पूरा गर्न नियम निलम्बन गर्न लागि हो। चक्रपथमा मोनोरेल निर्माण गर्न 1 खर्ब 16 अर्ब खर्च लाग्ने भएको छ। निर्माण सम्बन्धी चिनिया कम्पनी 25औं ब्युरो ग्रुप कम्पनी लिमिटेड CRCC ले महानगरलाई बुझाएको प्रारम्भिक अध्ययन प्रतिवेदनमा मोनोरेल निर्माणका लागि 16 रकम आवश्यक हुने उल्लेख छ। हिजो CRCC ले काठमाडौँ र ललितपुर महानगरपालिकाका मेयरलाई सो प्रतिवेदन औपचारिक रूपमा बुझाएको हो। प्रदेश र स्थानीय तहले संघीयता कार्यान्वयन तथा तीन तहका सरकार बीचको समन्वयका लागि प्रधानमन्त्रीको अध्यक्षतामा उच्चस्तरीय राजनैतिक संयन्त्रको माग गरेका छन्। भदौ 21 गते पोखरामा सम्पन्न मुख्यमन्त्री भेला र भदौ 14 गते काठमाडौँमा सम्पन्न नगरपालिकाका प्रमुख तथा उपप्रमुखको भेलामा यस्तो माग गरिएको हो। दुवै भेलाका घोषणा पत्रमा प्रधानमन्त्री नेतृत्वको संयन्त्रको माग प्राथमिकताका साथ उठाइएको छ। रिट निवेदन दर्ता हुनासाथ एक पक्षीय सुनवाईका आधारमा अन्तरिम आदेश जारी गरेको सर्वोच्च अदालतले बल्ल एनसेल कर छलीका विवरण तथा फाइल झिकाउने आदेश दिएको छ। एनसेल कर छली मुद्दाको अन्तरिम आदेशले 23.5 अर्ब रुपैयाँ रकम विदेशिएको झण्डै 8 महिनापछि सर्वोच्चले फाइल अध्ययनको आवश्यकता महसुस गरेको हो। एनसेलका आधा दर्जन भन्दा बढी मुद्दामा करदातालाई नै फाइदा पुग्ने गरी आदेश जारी गर्दै सर्वोच्चले 8 महिना अघि बृहत पूर्ण इजलास पठाएको थियो। सर्वोच्च अदालतले अत्यावश्यकीय सेवा अन्तर्गत पर्ने चिकित्सा सेवा ठप्प पार्ने कार्य नगराउन चिकित्सकका नाममा अन्तरिम आदेश जारी गरेको छ। फौजदारी संहितामा राखिएको इजलास सम्बन्धी प्रावधानमा आपत्ति जनाउँदै चिकित्सकहरूले इमर्जेन्सी बाहेकका सेवा ठप्प पार्ने घोषणापछि परेको रिटमा सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश दिएको हो। न्यायाधीश दीपक राज जोशीको इजलासले सरकार र चिकित्सक संघ बीच भएको सम्झौता समेत यथास्थितिमा राख्न आदेश दिएको छ।
भारतीय राजदूत मनजीव सिंह पुरीले नवनियुक्त प्रधान सेनापति पूर्णचन्द्र थापालाई पद बहालीको भोलिपल्टै अर्थात् सोमबार सैनिक मुख्यालय पुगेर शिष्टाचार भेट गर्नुभयो। नेपालले भारतमा ब्यामस्टिक राष्ट्रको संयुक्त सैन्य अभ्यासमा भाग नलिएको पृष्ठभूमिमा भएको सो भेटघाटबारे परराष्ट्र मन्त्रालय भने बेखबर छ। मन्त्रालयका एक अधिकारीले भने विदेशी राजदूत वा पदाधिकारीले सरकारको कुनै निकायका अधिकारी भेट्दा परराष्ट्र मन्त्रालयलाई जानकारी गराउनुपर्ने प्रोटोकल छ, तर प्रधान सेनापतिलाई राजदूत पुरीले गरेको भेटघाटबारे हामीलाई कुनै पनि जानकारी छैन। संगठित अपराध, सुन तस्करी र सनमसाक्य हत्या मुद्दाका थप 3 अभियुक्तलाई उच्च अदालत विराटनगरले थुनामा राख्न आदेश दिएको छ। जिल्ला अदालत मोरङले यसअघि गरेको आदेश सदर गर्दै उच्चले यस्तो आदेश दिएको हो। न्यायाधीश थिरबहादुर कार्की र हरिप्रसाद भण्डारीको इजलासले हिजो डीएसपी सञ्जय बहादुर राउतलाई थुनामा राख्न आदेश सदर गरेको छ। यसअघि बुधबार र मंगलबार अभियुक्तहरू तुलाराम थारू र लाक्पा शेर्पालाई पनि थुनामा राख्ने जिल्लाको आदेश उच्च अदालतले सदर गरेको थियो। यसैगरी सो मुद्दामा अरू 3 अभियुक्तलाई थुनामा राख्न माताहत अदालतले दिएको आदेश बेरितको नभएको भन्दै उच्च अदालतले सदर गरेको छ। वन तथा वातावरण मन्त्रालयले हिजो प्रदेश स्तरीय निकायमा कामकाजका लागि भू संरक्षण अधिकृतहरूलाई खटाएको छ। कर्मचारी समायोजन ऐन 2074 र संघीय सरकारको मन्त्री परिषदको साउन 25 को निर्णय अनुसार प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय मातहत रहने गरी उनीहरूलाई खटाइएको हो। संचार तथा सूचना प्रविधि मन्त्रालयले मुलुकी अपराध संहिता ऐन 2074 मा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता ग्यारेन्टी गर्ने सम्बन्धमा सुझाव दिन 15 सदस्यीय उच्च स्तरीय कार्यदल गठन गरेको छ। कार्यदलको संयोजक पत्रकार देवप्रसाद त्रिपाठी रहेका छन्। कार्यदलको समयावधि काम सुरु भएको मितिले 45 दिन तोकिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। चिनिया कम्पनीले आयोजनाबाट हात छिक्ने संकेत गरेको 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजनाबारे निर्णय गर्न लगानी बोर्ड कार्यालयले सञ्चालक समितिको बैठक पर्खने भएको छ। बोर्डको सञ्चालक समितिका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। बोर्ड र पश्चिम सेती प्रवर्धक कम्पनी चाइना 3 गोर्जेस इन्टरनेसनलको 2 साता अघि काठमाडौँमा भएको 2 दिने छलफलमा चिनिया कम्पनीले आयोजना महँगो पर्ने बताउँदै आयोजनाबाट हात छिक्ने संकेत दिएको थियो। केन्द्रीय तथ्याङ्क विभागले मुलुकभर सबै प्रकृतिका व्यावसायिक संस्थाको संख्या 9,22,425 रहेको तथ्याङ्क सार्वजनिक गरेको छ। विभागले हिजो राष्ट्रिय आर्थिक गणना 2075 को प्रारम्भिक नतिजा सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको तथ्याङ्क अनुसार यी व्यावसायिक संस्थाहरूमा 34,08,746 जना जनशक्ति संलग्न रहेका छन्। यसैबीच विभागले राष्ट्रिय जनगणना 2078 को तयारीका लागि राय सुझाव संकलन, पैरवी र प्रचार गर्न हेटौडामा प्रदेश स्तरीय अन्तर्क्रिया समेत गरेको छ। सरकारले पप्पू कन्स्ट्रक्सनमाथि छानबिन थालेको छ। सो कन्स्ट्रक्सनले बनाएका सडक र पुल गुणस्तरहीन भएको, समयमै निर्माण नसकेर अलपत्र पारेको गुनासो बढेपछि 5 सदस्यीय छानबिन समिति गठन गरिएको हो। समितिले आइतबारबाट काम सुरु गरेको छ। भौतिक पूर्वाधार मन्त्रालयले पश्चिमाञ्चल क्षेत्रीय सडक निर्देशनालयका प्रमुख दीपक श्रेष्ठको संयोजकत्वमा साता अघि समिति बनाएको हो। उपभोक्ता हितमा बनाइएको प्रस्तावित कानून व्यवहारिक नभएको गुनासो व्यवसायीले गरेका छन्। उपभोक्ता संरक्षण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफलमा उद्योग मन्त्री र उद्योगी बीच घोचपेच भएको छ। उद्योग वाणिज्य महासंघले हिजो आयोजना गरेको इको ट्रकमा ऐनको विषयमा मन्त्री मातृका यादव र महासंघका पदाधिकारी बीच घोचपेच भएको हो। नयाँ बन्न लागेको ऐन कार्यान्वयन गर्न सक्ने अवस्था नरहेको व्यवसायीको गुनासो छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र फिलिपिन्समा सामुद्रिक आँधीको खतरा रहेको भन्दै लाखौं मानिसलाई तत्काल सुरक्षित स्थानमा जान आग्रह गरिएको छ। फ्लोरेन्स आँधीका कारण अमेरिकाको पूर्वी र तटीय क्षेत्रको नर्थ क्यारोलाइना, भर्जिनियाबाट 17 लाख मानिसलाई तटीय क्षेत्रबाट अन्यत्र लगिएको छ। अमेरिकी मौसमविदले फ्लोरेन्स आँधीले कैयौंको ज्यान लिने भन्दै अटेर गर्दै आफ्नै घरमा नबस्न आग्रह गरेको हो। फिलिपिन्सको लुजान क्षेत्रमा क्याटेगोरी 4 को आँधी आउन सक्ने भन्दै स्थानीयलाई सुरक्षित स्थानमा लगिएको छ। माङटुक आँधी आउन सक्ने भन्दै चीनको दक्षिणी तटीय क्षेत्रबाट 1 करोड मानिसलाई अन्यत्र सार्ने तयारी भइरहेको छ। अमेरिका र फिलिपिन्स दुवै मुलुकले शक्तिशाली आँधीपछि बाढीको खतरा रहेको चेतावनी दिएका छन्।
अब एउटा खेल प्रसङ्ग। भारत अन्डर 19 बीसँग कमजोर देखिएको नेपाली अन्डर 19 क्रिकेट टोलीका प्रशिक्षक विनोद दासले अर्को खेलमा आफ्नो टोलीबाट सुधारिएको प्रदर्शनको अपेक्षा राखेका छन्। 4 टिम सम्मिलित अन्डर 19 क्रिकेट प्रतियोगितामा नेपालले आज भारतको अन्डर 19 ए सँग प्रतिस्पर्धा गर्दैछ। पहिलो दिनको खेलमा नेपाली अन्डर 19 ले 162 रनको लक्ष्य पछ्याउन नसक्दा भारत अन्डर 19 बीसँग 40 रनको पराजय भोगेको थियो। भारत अन्डर 19 बीलाई 49 ओभरमा 161 रनमा अल आउट गरेपछि जवाफी ब्याटिङ थालेको नेपाली अन्डर 19 को इनिङ्स 42 ओभरमा 121 रनमै खुम्चिएको थियो। प्रशिक्षक दासले लखनऊबाट कान्तिपुरसँग भन्नुभयो, भारतीय अन्डर 19 बीसँग भन्दा हाम्रो सुधारिएको प्रदर्शन हुनेछ। ब्याटिङमा अझ सकारात्मक हुनुलाई हामी सक्दो उत्कृष्ट दिन खोज्नेछौँ। प्रतियोगिताको अर्को टोलीमा अफगानिस्तान अन्डर 19 रहेको छ। पहिलो खेलमै पराजित भएकाले फाइनलमा पुग्ने आशा जीवित राख्न नेपालले भारतको अन्डर 19 ए सँगको खेल जित्नै पर्ने स्थितिमा रहेको छ। यथार्थमा भने बीको तुलनामा बलियो टोली रहेकाले नेपाली अन्डर 19 को ध्यान कसरी सकारात्मक खेल्ने भन्नेमा केन्द्रित देखिएको छ। पुग 3 साताको तयारीले भारत अन्डर 19 को बी टोलीलाई नेपालले चुनौती दिन सकेको थिएन। नेपाली टोलीमा धेरै युवा खेलाडी छन् र उनीहरूले यस अघि सो स्तरको प्रतियोगिता खेलेका छैनन्। त्यसैले अलिकति गाह्रो हुनु सामान्य भएको प्रशिक्षक दासको भनाइ छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा सामान्य वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। उपत्यकामा सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त भरे साँझ 6:10 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।